OSR Digital, entertaining the nation. आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरु दाजुभाइ दिदीबहिनी भनेको त खालि उनीहरुको बच्चापछि मात्र आए छन् यो माइक कसले ल्याए यहाँ यति मुन्छेले त भाषण त म कानमै भन्दिन्छु के भोट हाल्नु खै खालि सुडोहरुले मात्र रुल गर्छ यस्तो देशमा बसेर के गर्नु न रोजगार छ न शान्ति सुरक्षा सरी राजा छेक्न सकिन केका छेक्ने घरघर छेक्ने चुनाव मुखमा आइहाल्छ क्यान लफडा गर्छौ अब तिमीसँग दुईटा उपाय छ हेर कि खुरक्क विदेश जाऊ कि मलाई छोड मलाई यो दोस्रो अप्सन पो मन पर्यो त हो तिनीहरूलाई थोप थिलाङै मास्टर हुँ डस्टर बोक्छु पार्टीको झोला होइन क्षमतावाला युवाहरू सबै खाडीमा बुढाहरू चाहिँ झन्डावाला गाडीमा उठेर मुच्नीको छोरो घुमेर मुच्नी हुन्छ भन्थे हो रहेछ मैले तपाईँलाई गुन्डागर्दी बिर्सिनुपर्छ भनेको थिएँ त बिर्सिसकेको थियो मैले त्यसैले सम्झाइदियो आज त भ्याउँदै नि त आज यहाँ यी 3:30 बजे चक्रपाटीमा कुट्ने पर्ने छ त्यसपछि 4:15 फेरि कालाबजारीलाई कुट्ने पर्ने छ सेरो पाते जुङ्गामा दाहिने हातको ताउ माया आऊ न ओर आऊ अनि च्याप्पै हात समाऊ तै मोरीको सिराइमा फुर्केरी बन ढलक ढल्क्यो जो बन अब लाउन माया सामाजिक सञ्जालको हिरोलाई सामाजिक सञ्जालमै ठिक पार्नुपर्छ साइबर सेना हजुरले सधैँ ठुलो मान्छे भन्न सिकाइसियो यो ठुलो मान्छे भन्ने चक्करमा राम्रो मान्छे भन्न भुलेछु बुद्धि बुद्धिको बुद्धि आइसक्यो सुन्दैन अब तैँले आफ्नो बच्चाको साथी राजालाई बिर्स्यौ गणतन्त्रमा यत्र राजा